सूर्यबाट उर्लिएर आउने खहरीहरूले रूपन्देहीमा वर्षेनी ठुलो जनधनको क्षति हुने गरेको छ वर्षायतका बेला यस्ता खहरे नियन्त्रण गर्नुपर्ने आवाज पनि उठ्छ तर हिउँद लागेसँगै यस्ता आवाज कमजोर बन्दै जाँदा वर्षेनी यहाँका नागरिकले दुःख पाउने गरेका छन् अहिले निर्वाचनका बेला पनि यही विषयलाई उम्मेदवारले एजेन्डा बनाएका छन् रूपन्देहीको ओमसतिया गाउँपालिकामा रहेको यो बस्तीमा हरेक वर्ष आमा बाढी बस्छ बाढी रोकथामका लागि धेरै पटक तटबन्ध बनाइदिन पहल गर्दा समेत अहिलेसम्म बनेको छैन प्रत्येक निर्वाचनका बेला उम्मेद्वारले खहरे खोला नियन्त्रणको आश्वासन दिन्छन् तर कसैले पनि पुरा गरेका छैनन् यो पटक भने यही आश्वासन दिनेहरू पनि अहिलेसम्म प्रभावित क्षेत्रमा पुगेका छैनन् तर बाढीलाई गाउँको साझा समस्या बनाएका यहाँका नागरिकले काम गरिदिने प्रतिबद्धता गर्नेलाई मतदान गर्ने तयारी थालेका छन् केही आधार दिएकोलाई मात्रै हामी भरोसा मान्छौँ र त्यसलाई दिन्छौँ अब हामी यहाँ नै हाम्रो सल्लाह छ हामीलाई त चाहियो पनि चाहियो आधा त दुई हजार छप्पन्न सालमा बसेको यो सुकुम्बासी बस्तीमा बाइस घर परिवारको बसोबास छ जीवन जीवनवृत्तिका लागि थोरै भए पनि कृषि र पशुपक्षी पालन गर्दै आएका छन् तर उर्लिएर आउने रोहिणी नदी बस्तीमा पस्दा प्रत्येक वर्ष ठुलो क्षति हुँदै आएको छ बनाउँछ भने बन त्यसलाई भन्ने बन बनाउनु भने त्यो हुन्छ भन्ने के गर्ने पार्ने यहाँ बाढीले बाढीले ल ढाकेको हामीलाई सब सबै लगेको एउटा काम गरेर खाने लेबर काममा हिँड्ने पुग्दैन अब कति आउँछ दुई महिनालाई पुग्दैन यो सुकुम्बासी बस्ती बाहेक तटीय क्षेत्रमा रहेका धेरै गाउँ डुबानमा पर्ने गरेका छन् अनियन्त्रित तरिकाले गरिएको नदी डुवानले जमिन कटान बढ्दछ रोहिणी नदीमा व्यवस्थित तटबन्ध भए बाढी गाउँमा पस्नबाट रोकिने थियो कान्तिपुर समाचारका लागि भुवन पाण्डे सतिया गाउँपालिका रूपन्देही